नौ न्यू प्रत्यक्ष अब तपाईँको योजना तिन वर्ष कार्यकालमा तिन वर्षको कार्यकालमा तपाईँको अध्यक्षतामा जुन एउटा एनसिएस अनि अब अगाडि कसरी बढ्छ तपाईँको योजना चाहिँ के छ तपाईँले चाहिँ तिन वर्षमा चाहिँ तपाईँको कार्यकाल कार्यावधिमा चाहिँ समयावधिमा चाहिँ हजुरहरूले नेपालको कृषि समुदायको निम्ति जस्तो अहिले एनसिएस र एनएफएन के अरे एनसिएस र एनसिएफ नेपालको जुन खालको सहमति भयो जो एक अर्को समूह बाहिर छ जसलाई चाहिँ होइन यो चाहिँ अलि भएन यो चाहिँ यो सहमति यहाँ बुझिसक्नु भयो त्यसरी लिइराख्नु भएको छ उहाँहरूले त्यसको लागि पनि तपाईँहरूको के पहल हुन्छ कि यो समयमा यो बिचमा तपाईँको कार्यकालमा प्रश्न पारिनुहोस् तपाईँको विशेष योजनाहरू के छ यो नयाँ चयन भएको समितिको यो कार्यकालमा हाम्रो प्रार्थना र प्रयास चाहिँ नेपालमा रहेका सबै मण्डलीहरूलाई सबै मण्डली समुदायलाई सम्प्रदायलाई र सङ्घ संस्थालाई लिएर हातेमालो गरिकन अगाडि बढिकन कृषिको राजनीति गर्ने र अन्य मानिसहरूको अगाडि चाहिँ हामी एउटै हौ भन्ने सन्देश दिने तर्फ चाहिँ हाम्रो प्रयास चाहिँ रहनेछ अब यो एनसिएसलाई अगाडि बढाउने कुराहरूमा चाहिँ हाम्रा विभिन्न नेटवर्किङका कुराहरू बनाइएको छ जस अनुसार चाहिँ हामी अहिले समसामयिक विषयमा मण्डलीले भोगिरहेको कुराहरूलाई कसरी समाधान गर्दै लैजाने जस्तै भौतिक कुराहरूको जग्गा जमिनका कुराहरू जनता सम्बन्धी कुराहरू यस विषयमा पनि हाम्रो अलिकता प्रयासहरू रहनेछ र अरू सामाजिक सेवातिर पनि हाम्रो ध्यान रहनेछ र अब आउने मण्डीहरूमा सतावट खेतोको लागि पनि प्रार्थनाको सही साथमा सरकारसँग कसरी समन्वय गर्ने विषयमा पनि हाम्रो प्रयास र प्रार्थना रहेछ यो तपाईँहरूको नयाँ चयन भएको छ यो चयन चाहिँ कुन आधारले भएको अब यो अहिलेसम्मको नेपाल क्रिस्चियन समाजको स्थापना कालदेखि नै जुन प्रकारको एउटा कमिटी चयन गर्ने छ मलाई अब अघि पनि सुनिसकेका छौँ हामीले हाम्रो थापाज्यूबाट पनि हामी जसरोदेखि नै एउटा छनौट प्रक्रियामा जान्छौँ हाम्रो सल्लाहकार समितिहरू छन् रेफरेन्स पर्सन छन् उहाँहरूले नै व्यक्तिहरूलाई छान्ने जसले यो हारलाई उठाउन सक्छ जसले यसलाई अगाडि लिन सक्छ त्यसोको छनौट गरिकन उहाँहरूले चाहिँ कमिटी चयन गर्ने प्रक्रिया सुरुदेखि छ अहिलेसम्म चलिराखेको छ त्यसैलाई नै हामी सबैले स्वीकार छैन भनेर सोसियल मिडियामा हामीले सुन्न पायौँ वास्तवमा अब अर्को नयाँ कमिटीले त्यो सुन्न त्यो सुनवाई लिएर अगाडि बढ्छ हामीले लामो समयसम्म कोसिस गर्दै गरेको सबै समूहलाई मिलाएर लाने विषयमै हो र यो समयमा हामीले एनसिएफसँग गर्न सफल भयौँ र त्यो मात्रै होइन अझै गर्नु धेरै बाँकी नै छ र हामीले महासङ्घको स्पेसिफिक कुरा आयो हामीले उहाँलाई पनि निम्ता दिएकै थियौँ र उहाँले हाम्रो बिचमा आएर पनि भनिसक्नु भएको छ कि एकताको अर्को विकल्प छैन भनेर र बाहिर गएर भएको एकता किन किन अर्थ छैन भनेर भन्नुभयो त्यो उहाँले जान्नुहुन्छ तर हामीले जे सुन्यौँ हामीले सुनेको कुराहरूमा चाहिँ एकताको विकल्प छैन अब हामीसँगै मिलेर जानुपर्छ भनेर नेपाल कृषि समाजको यो महासभामा उहाँले बोलिसक्नु भएको छ अनि उहाँ बोली लिएर त्यो बोलीअनुसार काम गर्नुहुनेछ भन्ने हामीले आशा छ अनि हाम्रो प्रयास चाहिँ निरन्तर भइरहनेछ हजुर अब हामी लगभग त एनसिएस र एनसिएफ पनि एक भएर काम गर्ने वातावरण सृजना भइसकेको छ त्यो एकदमै राम्रो कुरा हो समुदायमा यसले चाहिँ एउटा पोजिटिभ प्रकारको चाहिँ सञ्चार भइरहेको छ तर जुन प्रकारले अरू पनि छन् जो स्वतन्त्र प्रकारले सङ्गठन खोलेर आफूलाई त्यो भनिरहेका छन् अनि उनीहरू पनि नमिल्दा चाहिँ समुदायमा अलि घाटो आउने अलि चाहिँ फाल्टो अलि बढ्ने सम्भावना चाहिँ प्रबले छ त्यस चिजको लागि तपाईँहरूको केही कुरा छ जो चाहिँ हुन नसकोस् कसरी मिल्छ केही कुरा छ अब नवनिर्वाचित
एनसिएस कमिटीले अझैसम्म लचकता अपनाएर उहाँहरूलाई पनि समिति किन सरकारमा एउटा कमन भोइस होस् क्रिस्चियनहरूको तर्फबाट भन्ने तरफ चाहिँ हामी लागि पर्छौँ। हाम्रो प्रयास पनि त्यही नै हुन्छ है। आशा गरौँ प्रभुले हामीलाई यस कुरामा सफलता दिनुभएको छ। आफैले आफैले उल्लेख्य काम केही गरेँ भनेर भन्नलाई त्यति त्यस्तो बेसी सोलेखे त देखिँदैन। र पनि यो अघि पनि मैले बताइराखेको थिएँ, एनसिएस एउटा निदायक अवस्थामा थियो, सबैजना सँगसँगै काम गऱ्यौँ। म आफैले भन्दा पनि हामी टिमले मिलेर नै सबै गुरुजनहरूसँग सरसल्लाह गरेर यसलाई फेरि पनि एकचोटि जगाउन सकिन्छ कि भनेर हामीले प्रार्थनासहित अगाडि बढ्यौँ। प्रभुले अनुग्रह दिनुभयो, फेरि पनि एनसिएस यस अवस्थामा आइपुगेको छ। अनि म चाहिँ एकदमै खुसी छु यो अवस्थामा आएपछि यो कार्यभार हस्तान्तरण गर्न पाउँदा म एकदमै खुसी छु। अनि मलाई एकदमै थाहा छ अहिले आउनुभएको कार्य समितिको सबै जतिजन पनि हुनुहुन्छ तपाईँले हेर्नुभयो भने एकदमै सक्षम, प्रभुको डर भए मान्नुहुने, परमेश्वरलाई पहिलो स्थान दिनुहुने, मण्डलीमा लामो समयदेखि सेवा गर्दै आउनुभएका सेवकहरू हुनुहुन्छ। अनि उहाँहरूले उहाँहरूको नेतृत्वमा यो एनसिएस अझै अगाडि बढ्नेछ। अघि अध्यक्षज्यूले भन्नुभए जस्तै नै साना ठुला सबै मण्डलीहरूलाई सँगै मिलाएर लाने कुराहरूमा यो नयाँ कार्य समिति अगाडि बढ्नु नै हुनेछ। अघि यहाँ पत्रकारज्यूले सोध्नुभयो कतिवटा छुटेकाहरू छन्, अलग्गै रहनुभएकाहरू पनि छन्, उहाँहरूसँग योभन्दा अगाडि पनि प्रयास भएकै हो, उहाँहरूसँग बातचित भइराखेकै थियो, हुने नै छ। नयाँ कार्य समितिले पनि उहाँहरूसँग बातचित गर्नुहुनेछ अनि उहाँहरूलाई पनि उहाँहरूको अटाउने ठाउँ भनौँ न समाज हो, सबैजना अटाउँछन्। अनि खुबी भएका क्षमता भएका सबैले यहाँ रहेर आफ्नो योगदान पुर्याउने अवसर अवश्य पनि पाउनुहुन्छ। जो जति आउनुहुनेछ क्षमता भएका व्यक्तिहरू, खुबी भएका व्यक्तिहरू, उहाँहरूलाई पनि उहाँहरूको क्षमता र खुबी अनुसारको जिम्मेवारी नयाँ कार्य समितिले दिनुहुनेछ भन्ने विश्वास म राख्दछु। र यस प्रकारले हामी सबैजना आउँदा दिनहरूमा सँगसँगै अगाडि बढेर जान सक्नेछौँ, ताकि भविष्यका दिनहरूमा साँच्चै नै यो चाहिँ संयुक्त आवाज हो भन्ने कुराहरूको प्रत्याभूति यसले दिनेछ भन्ने मैले विश्वास लिएको छु। प्रश्न पनि छ अध्यक्षजीलाई, नेपाली मण्डलीको पुलपिट भनेको मिडिया हो, अनि एनसिएसले मिडियाको मिडियाले कसरी हेरिरहेको छ, मिडियालाई कसरी चलाउने तपाईँको योजना छ, वा मिडियालाई हायरलाई कसरी सुरु गर्ने, केही तपाईँको केही योजनाहरू छ मिडियाबाट विभिन्न कार्यक्रम हुँदाखेरि मिडिया एकदम गेन गर्ने जस्तो आज गर्नुभयो, यो पनि हामीलाई खुसीको कुरा हुन लाग्छ। एनसिएसले एउटा यो एउटा नयाँ कामको सुरुवात गरेको छ, हामी एकदम एप्रिसिएसन गर्छौँ। यस कारण आजको पनि एउटा सुरुवात भएको छ। यस्तै कार्यक्रम आगामी दिनमा जस्तो दाङको घटनामा अरू केही अस्ति त्यो वाइनको कुरामा राष्ट्रिय अलि अन्तर्राष्ट्रिय सुनि भयो, त्यस्तो अवस्थामा चाहिँ एनसिएसले आफ्नो भोइस फर्मल्ली एउटा भोइस धेरै धन्यवाद। विगत समयमा विगतको एनसिएसको कमिटीले पनि मलाई लाज मालिक गर्नु नै भएको हो, र हाम्रो प्रयास अब निकट भविष्यमा पनि यहाँले राख्नुभएको प्रश्नको उत्तर हामीले विश्वास छ हामी आउँदो समयमा तपाईँहरूले पनि साथमा लिएर कसरी हाम्रा यी अनुत्तरित प्रश्नहरूलाई हामी मानिसहरूको अगाडि उत्तर दिन सक्छौँ, त्यसको निम्ति हामी तपाईँलाई अवश्य पनि खबर गर्छौँ, तपाईँको साथ लिएर हामी हिँड्छौँ। किनभने पत्रकारिताले धेरै प्रभाव पार्छ भने अब संसारले धेरै कुराहरूलाई उजागर गरिदिन्छ मानिसको अगाडि, हामी आशा यही छ यसलाई चाहिँ एउटा भनौँ पत्रकारिताको धर्म निभाउने कुराहरूमा तपाईँले हाम्रो साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। एनसिएस एनसिएफ एनसिएम आफूले अन्तत काम गर्ने हामी एउटै हौँ भन्ने एउटा सन्देश जान सकोस् भन्ने उद्देश्यले हामी काम गरिराखेका छौँ, गर्ने पनि छौँ। एनसिएसको आफ्नै चर्च छ, तर चर्चहरूको साझा थप चाहिँ एनसिएस हो, त्यो चाहिँ हामी क्लियर गर्न सक्छ। एनसिएसको आफ्नै चर्च छैन, एनसिएफको आफ्नो चर्च छ, तर एनसिएसको आफ्नै चर्च छैन, तर चर्चहरूको साझा थप एउटै आवाज जसको जसलाई
त्यसको सम्भार थियो एनसिएसको. धन्यवाद.